आज म तपाईहरुलाई एकदमै मिठो र सजिलो तरिकामा गुन्द्रुक र आलुको झोल कसरी बनाउने रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई यो रेसिपी पनि एकदमै मनपर्छ होला भनेर। नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। यसको लागि मैले कराईलाई राम्रोसँगले तताएर यहाँनिर ठुलो चम्चाको 5 चम्चा कुकिङ ओयल राख्दैछु। तपाईहरुले नर्मल कुकिङ ओयलको बदलामा तोरीको तेल पनि राख्न सक्नुहुन्छ। तेल हल्का तातो भएपछि मैले यहाँनिर अलिकति भटमास लिएको छु। सेतो कालो तपाईहरुकोमा जस्तो भए पनि हुन्छ, तपाईले यो रेसिपीमा युज गर्न सक्नुहुन्छ। भटमासलाई फ्राई गर्ने। भटमास राम्रोसँगले फ्राई भइसकेको छ। यसलाई निकालेर साइडमा राख्ने। अब त्यही तेलमा थोरै मेथी दाना राख्ने। मेथी दाना राम्रोसँगले खरिसकेपछि त्यसमा मैले सानो प्याज राखे, सँगसँगै लसुन पनि राखे। जब प्याज र लसुन यसरी रातो भएर आउँछ, त्यसमा थोरै हर्दी राख्ने। हर्दी राखिसकेपछि मैले 2वटा आलुलाई चाहिँ यसरी काटेर पानीमा भिजाएर राखेको छु। अब यो आलुलाई राख्ने। आलु राखिसकेपछि राम्रोसँगले चलाइदिने। ग्यासको फ्लेमलाई लो राखेर कभर गरेर आलुलाई एकछिन पाक्नको लागि त्यतिकै छोड्ने। टाइममा यसलाई चेक चाहिँ गर्दै गर्नुपर्छ, डर्न चाहिँ दिनु हुँदैन। र यसरी नै मैले 5 मिनेट जस्तो चाहिँ लो हिटमा आलुलाई राम्रोसँगले भुटिसकेको छु। अब यसमा मैले 3वटा रातो खुर्सानी सँगसँगै सानो मसिनो गरेर काटेको टमाटर पनि राखे। टमाटर सँगसँगै स्वाद अनुसार नुन पनि एड गर्ने। नुन र टमाटर राखिसकेपछि राम्रोसँगले चलाएर कभर गरेर आलु नपाकिन्जेलसम्म यसलाई पकाउने। ल हेर्नुस् त, यहाँनिर टमाटर सँगसँगै आलु पनि पाकिसकेको छ। आलु पाकेपछि गुन्द्रुकलाई राम्रोसँगले धुएर यसरी राख्ने। गुन्द्रुकलाई यसरी राखिसकेपछि अब चाहिँ एकदम राम्रो गुन्द्रुकलाई भुट्नुपर्छ आलु सँगसँगै।
गुन्द्रुक राम्रोसँगले भुटिसकेपछि कभर गरेर एकछिन फेरि छोडिदिने। फेरि एकपल्ट गुन्द्रुक र आलुलाई राम्रोसँगले चलाइसकेपछि त्यसमा मैले पानी एड गरेँ। अब यो पानी चाहिँ तपाईँहरूलाई झोल कतिको मनपर्छ त्यही अनुसार तपाईँले राख्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई पातुलो झोल मनपर्छ भने तपाईँहरूले अझै बेसी पानी एड गर्न सक्नुहुन्छ। यदि बाक्लो मनपर्छ भने थोरै पानी राखेर तपाईँहरूले यो आलुलाई पनि म्यास गरेर अझै बाक्लो पनि बनाउन सक्नुहुन्छ। यसरी पकाएको गुन्द्रुक एकदमै मिठो हुन्छ। एकपल्ट चाहिँ अवश्य नै ट्राई गर्नुहोस् है। पानी एड गरेपछि गुन्द्रुकमा एकदम राम्रो बोइल आउनु जरुरी छ। त्यही भएर यसलाई एकछिन उमाल्ने र उमालिसकेपछि चाहिँ गुन्द्रुक पर्फेक्टली खानको लागि रेडी हुन्छ। तपाईँहरूले तातो तातो भातसँग अथवा ढेँडोसँग तपाईँहरूले सर्भ गर्न सक्नुहुनेछ। र यहाँनिर मैले अघि भुटेर राखेको भटमासलाई पनि अन्तमा चाहिँ एड गरेँ। रेसिपी मन परे तपाईँहरूको साथी फ्यामिलीहरूलाई सेयर चाहिँ गरिदिनुहोस् है। थ्याङ्क यू, बाई बाई।